अखिल नेपाल ट्रेड युनियन महासङ्घको प्रकाशन तथा स्कुलिङ विभागको तर्फबाट यसै सङ्गठनका उपाध्यक्ष कमरेड डिवी म आज तपाईसँग अरू कुरा गर्न चाहन्न। मूलतः अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रथम राष्ट्रिय सम्मेलन हुन गइरहेको छ। त्यस सन्दर्भमा नयाँ क्रान्तिकारी विचार निर्माण भनेको छ, एउटा नयाँ पार्टीको सङ्गठन पार्टी निर्माणको कुरा गरिएको छ। आधारहरू के हुन्, क्या देख्नु वास्तवमा यो अब दाइले सोध्नु भएको कुरा चाहिँ अब निकै नै यो महत्त्वपूर्ण, अब एक हिसाबले गम्भीर विषय हो यो। मलाई लाग्ने चाहिँ के भने अब आजको दिनमा नेपालको श्रमजीवी वर्गको लागि नयाँ क्रान्तिकारी पार्टीको आवश्यकता चाहिँ सबैले महसुस गरिरहेको विषय हो। अहिले भएको विद्यमान राजनीतिक पार्टीहरू जति पनि छन्, खास गरिकन शान्ति प्रक्रिया पछाडि देखेको अहिले यो संविधान जब हामीले निर्माण गऱ्यौँ, संविधान निर्माण पछाडिको राजनीतिक पार्टीहरूलाई हेर्दाखेरि चाहिँ नेपालको मजदुरहरूले, श्रमिक वर्गले, अरू जनताहरूले चाहिँ के भने अब पार्टीहरूको बिचमा चाहिँ हिसाब किताब चाहिँ गर्न थालिसक्यो। भनेको चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी भन्दाखेरि के भने तात्विक अन्तर नहुने हो कि भन्ने जस्तो स्थितिमा चाहिँ अलिकति हामी यो गइरहेकै अवस्थामा चाहिँ नेपालको श्रमिक वर्गको लागि चाहिँ साँच्चीकै श्रमिक वर्गीय पक्षीय पार्टी निर्माण, त्यो पनि क्रान्तिकारी मार्क्सवाद, लेनिनवाद, माओवादलाई आफ्नो मार्गनिर्देश मान्ने, आजको दिनमा चाहिँ अहिलेको समयको खास गरिकन विज्ञान प्रविधिले आज जुन स्तरमा विकास गरेको छ, अब यो स्थितिमा चाहिँ त्यो समयको क्रान्तिकारी पार्टी चाहिँ श्रमिक वर्गले खोजिरहेकै छ। त्यसले गर्दाखेरि अब पार्टी श्रमिक क्रान्तिकारी बनाउनु पर्नेछ, हाम्रो आफ्नो पक्ष बनाउनु पर्नेछ भनेपछि विचार पनि स्वाभाविक हिसाबले नयाँ चाहिँ ल्याउनु पर्ने आवश्यकता त परि नै हाल्छ। त्यसले गर्दाखेरि अहिलेको यो नारा अब तपाईँ हामी सबैलाई कण्ठबाट नारा भइहाल्यो, किनभने हामीले खोजेको नै अब नयाँ र क्रान्तिकारी पार्टी नै हो। किनभने यो चाहिँ पुरानो क्रान्तिकारी त हाम्रो पार्टी क्रान्तिकारी नै हो, तर पुरानो भयो। अब चाहिँ के भने नयाँ चाहिँ चाहियो, क्रान्तिकारी पार्टी नै नयाँ चाहियो। अहिले समय र परिस्थिति अनुसारको फेर्न सकेन त्यो पुरानो क्रान्तिले। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले खोजेको नयाँ चाहिँ के हो, त्यति मात्रै भन्नु होला। मैले अहिलेको समयमा चाहिँ जस्तो हिजो हामी मजदुर र पुँजीपतिको कुरा गर्थ्यौँ र हामीले के कुरा गर्थ्यौँ भने अब हाम्रो आन्दोलन चाहिँ पुँजीपति वर्गको विरुद्धमा चाहिँ अगाडि बढाउनुपर्छ र त्यो चाहिँ हिजो हाम्रो माओवादी कम्युनिस्ट पार्टीले चाहिँ त्यसको नेतृत्व गर्छ भन्ने हिसाबले हामीले अगाडि बढायौँ। र अहिले मैले देखाएँ चाहिँ के भने अब त्यो चाहिँ बिस्तारै अब यो समय चाहिँ कहिले पुँजीवादले एउटा यस्तो रूप चाहिँ के अरे आफूलाई परिवर्तन गर्न थाल्यो कि त्यसलाई पुँजीपति र मजदुर, मालिक र मजदुरलाई उनीहरूले भाष्य यसरी परिवर्तन गर्न थाले। सारमा केही परिवर्तन होइन, भाष्यको परिवर्तन गर्न थाल्यो भने चाहिँ अब त्यो अङ्ग्रेजी शब्द अलिक बढी प्रयोग गर्न थाल्यो। उनीहरूले के भने भन्दाखेरि इम्प्लोयर र इम्प्लोयर शब्द चाहिँ अलिक बढी उनीहरूले प्रयोग गर्न थाल्यो। त्यो चाहिँ भनेको नेपालमा चाहिँ त्यसको प्रयोग चाहिँ त्यो चाहिँ अलिक विकृत प्रयोग भयो। त्यो चाहिँ के भने रोजगारदाता र श्रमिक भन्ने शब्द बढी प्रयोग गर्न थाल्यो। त्यो किन विकृत प्रयोग हो त, किन रोजगारदाता उनीहरू हुनै सक्दैन त्यो। आजको दिनमा चाहिँ अनि सरकारको कोटामा चाहिँ छात्रवृत्तिमा डक्टर पढ्ने, अनि आएर चाहिँ हस्पिटल खोल्ने, हस्पिटल खोलेर बिरामीसँग चाहिँ एक दिनको लाखौँ करोड रुपियाँ पैसा अकुत पैसा कमाउने, अनि त्यहाँबाट चाहिँ अनि रातारात धनी हुने। तिनी चाहिँ फेरि के भन्दाखेरि चाहिँ अनि उनीहरू रोजगारदाता टोक्क अलिने यस्तो यो त किनभने यो विकृत रूप भयो। त्यो त आजको दिनमा चाहिँ ती तथाकथित चाहिँ इम्प्लोयरहरू भनेको त्यो मालिक नै पुँजीपतिहरू नै हुन्। र ती पुँजीपति पनि कस्तो भन्दाखेरि चाहिँ यो रोजगारी सिर्जना गर्ने पुँजीपति भएन, तिनीहरू पैसाबाट पैसा लगानी गर्ने पुँजीपति भए। यहाँ दलाल पुँजी यहाँ त्यो बाहिरबाट सामान किनेर लिएर आउने, यहाँ उत्पादन गर्ने भन्दा पनि त्यही सामान किनेर लिएर आउने, त्यसपछि बिक्री वितरण गर्ने। अनि त्यो दलाल पुँजीपति भयो, उनीहरूले कस्तो गर्न थाल्यो भन्दाखेरि चाहिँ सामान लिएर आउने,
एउटा कुनै चाहिँ न्यु रोडको कुनै एउटा गल्लीमा लगेर थुपार्ने अनि त्यसपछि पुरै अनि त्यसपछि के भने त्यो यति धेरै मान्छेहरूको सञ्जाल तयार पार्ने कि त्यो मार्फत बिक्री गर्ने अनि एकाध श्रमिकहरू मात्रै राख्ने अनि त्यो एकाध श्रमिकलाई पनि यस्तो चाहिँ कन्ट्र्याक्टमा साइन गराउने कि त्यो उसलाई त्यो कन्ट्र्याक्ट साइन गरे त उसलाई खुलाउनु पनि गरे त्यो चाहिँ कन्ट्र्याक्ट चाहिँ उसलाई ओपन कतै खुल्ला गराउनु नपाउने पुरै लुकाएर राख्नु पनि कसैलाई भन्नु पनि नहुने अनि त्यहाँबाट चाहिँ त्यो कन्ट्र्याक्ट हुँदा दायाँ बायाँ काम गऱ्यो भने ऊ जतिखेर पनि टर्मिनेट गर्ने एउटा यस्तो स्थिति बनाइदियो कि उसलाई चाहिँ आफ्नो अधिकार माग गर्न सक्ने अवस्थामा पनि उनीहरूलाई दिलाउन नसक्ने एउटा यस्तो खालको यो चाहिँ यो इम्प्लोयरहरू जुन तथाकथितको एउटा सिर्जना भयो। यसले गर्दाखेरि उनीहरूको विरुद्धमा चाहिँ अब हामी कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ छिनोफाने गर्न सक्ने खालको क्रान्तिकारी पार्टी अब हामीले खोज्न जरुरी छ। किनभने अब यो चाहिँ एजेन्डा त्यो पार्टी बन्ने सम्भावना कतिको छ त? मलाई अहिले चाहिँ पछिल्लो अस्तिको चाहिँ पार्टीको चाहिँ देशैभरि एकैचोटि भएको प्रदेशको सम्मेलनमा पार्टी अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन मन्तव्यमा जे कुरा राख्नुभयो त्यो मन्तव्य चाहिँ मैले सुन्दाखेरि चाहिँ मैले सोचेको दिशातिर पार्टी निर्माण बनाउन खोजेको भन्ने नै ठाने मैले चाहिँ। किनभने त्यहाँ उहाँले जे करिब झन्डै 1 घन्टामा उहाँले बोल्दाखेरि चाहिँ अबको लडाइँ भनेको चाहिँ अबको कम्युनिस्ट पार्टीको निर्माण भनेको चाहिँ वित्तीय पुँजीवादको विरुद्ध वित्तीय साम्राज्यवादको विरुद्धमा लडेरै अब अगाडि बढ्नुपर्छ र अब हामीले अहिले भइरहेको कम्युनिस्ट क्रान्तिकारीले जे फर्मुला अपनाएका छन् त्यो फर्मुलाले अब काम लाग्दैन। अब हामीले आफ्नो चाहिँ नयाँ चाहिँ भएका राजनीतिक पार्टीहरू मध्ये पनि कम्युनिस्टहरूमा पनि हामी फरक ढङ्गले जानुपर्छ र त्यो श्रमिकहरूको पक्षमा नै अगाडि बढ्नुपर्छ भनेर स्पष्टसँग राख्नु भएको छ। अबको यो राष्ट्रिय सम्मेलनमा अब मजदुरहरूको तर्फबाट नै त्यो एउटा प्रतिनिधि भएर जाँदै गर्दाखेरि म समग्र साथीहरूलाई र त्यो जाने साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने अब हामीले बनाउन चाहेको पार्टीमा कस्तो खालको कार्यदिशा हो कार्ययोजना के हो भन्ने कुरामा अलिकति स्पष्टता चाहिँ हुन जरुरी छ भन्ने म ठान्दछु। त्यसो अध्यक्षले त्यो कुरा आउटलाइन त दिनुभयो। त्यो आउटलाइनको आधारमा चाहिँ श्रमिकहरूलाई चाहिएको कार्ययोजना चाहिँ के हो भन्ने कुरा हामी आफैले चाहिँ छान्नुपर्छ भने अब किन तय चाहिँ हामी आफैले गर्नुपर्छ। त्यो के हो म चाहिँ त्यसमा अलिकति म त्यसमा चाहिँ अलिकति छलफल गर्नुपर्छ भनेर अलिकति मैले त्यसमा अलि आफ्नो चाहिँ सामान्य त्यो चाहिँ गरेको पनि छु। त्यसमा भनेको चाहिँ के हो भने पहिलो नम्बरमा हामीकोमा प्रत्येक वर्ष 6 लाख मान्छे रोजगारीमा आउँछन्। प्रत्येक नेपालीलाई समाजवादी व्यवस्थामा चाहिँ वा प्रत्येक मान्छेलाई चाहिँ रोजगारी दिनु पहिलो कर्तव्य हुन आउँछ। तर त्यो रोजगारी पनि कस्तो हुनु पर्यो? त्यो सम्मानित हुनुपर्छ। त्यसो अब हाम्रो देशमा के छ त त्यस्तो सम्मानित रोजगारी हुने अब बाटो बजार छ त श्रम बजार त्यस्तो छ त भन्दा त्यस्तो त छैन फेरि। र के गर्ने भन्दा ती मान्छे चाहिँ फेरि कहाँ जानुपर्छ भन्दा सिधै विदेश जानुको अर्को उपाय त छैन। तर यो महत्त्वपूर्ण विषयलाई चाहिँ हाम्रो पार्टीले चाहिँ के गरिराखेको छ भने अलिकति गम्भीरतापूर्वक त्यसलाई चाहिँ सम्बोधन गर्न खोजिरहेको छैन। त्यो विषय चाहिँ अब हाम्रो एजेन्डा हुनुपर्छ। किन एजेन्डा हुनुपर्छ भन्ने मलाई के लाग्छ भने एउटा यदि हामी मान्छेलाई वैदेशिक रोजगारीमा नपठाउने हो भने जस्तो कर्णालीमा जाँदाखेरि त्यो चाहिँ भेरीको किनारमा चाहिँ त्यो बारीहरूले चाहिँ के गर्दो रहेछन् भने त्यो चाहिँ बालुवा चाल्ने काम गर्दो रहेछ। बालुवा चाल्ने काम गर्छन् तर त्यहाँ कस्तो अवस्था छ भने कतिखेर बाढी आएर बगाउँछ भने ठेगाना पनि छैन। अनि तर त्यो बालुवा चाल्ने कुरा पनि यति जोखिम मोलेर उनीहरूले काम गर्नुपर्छ कि त्यस्तो अवस्थामा उनीहरूलाई के गर्नु पर्यो सरकारले भने उनीहरूलाई अरू ठेकेदारले चाहिँ सारा प्राकृतिक स्रोत साधन दोहन गरेर बेचबिखन गर्न मिल्ने तर जो बारी जोसँग आफ्नो नाममा सम्पत्ति पनि छैन घर जग्गा जमिन पनि छैन त्यस्तो चाहिँ अवस्थामा बसेर उनीहरूले काम गरिरहेको छ भने सरकारले के गर्नु पर्यो भने समाजवादी सरकारले हाम्रो चाहिँ बन्ने उसमा के गर्नु पर्यो भने उनलाई चाहिँ वासस्थान सुरक्षित बनाइदिनु पर्यो। उनीहरूका बालबच्चालाई पनि राम्रो स्कुल त्यहाँ बनाइदिनु पर्यो र उनीहरूले जहाँ कार्यस्थल बनाएको छन् अत्याधुनिक मेसिन सहित राखेर उनीहरूलाई त्यो चाहिँ प्राकृतिक जुन स्रोत साधन हो त्यसमा उनीहरूलाई पूर्ण अधिकार दिलाउने काम गर्यो भने के हुन्छ भने उनीहरूको सेक्टरबाट चाहिँ अब त्यस्तो खालको ठाउँमा हामीले काम गर्यो भने किन उनीहरू विदेश जाने काममा त्यहाँ रोकिन सक्छ।
हामीले जतिसुकै कुरा गरे पनि के हुन्छ भने मान्छेलाई विदेश जाने काम हामी रोक्न सक्दैनौँ। त्यसो हो भने के गर्ने भन्दाखेरि वैदेशिक रोजगारीमा जाने यदि हामीसँग उपाय अर्को छैन भने, किनभने अब हामीले त्यसलाई मान्ने युटो अपनाउनै पर्छ, या त नभए मान्छे चोर बाटोबाट जाने स्थिति बन्छ। त्यसो भने चाहिँ हामीले के गर्नुपर्छ भने यसै पनि हामीले अहिलेको संविधानमै समाजवादको कुरा गरेका छौँ, फेरि हामीले सामाजिक न्यायसहितको समाजवादको कुरा पनि गरिरहेकै छौँ। त्यसो हो भने मलाई के लाग्छ भने यदि सामाजिक न्यायसहितको समाजवादको कुरा गर्ने हो भने अहिलेको राष्ट्रिय सम्मेलनले बनाउनु पर्ने कार्ययोजना चाहिँ के हो भने त्यसो भए पहिलो नम्बरमा त्यो बारी समुदायको चाहिँ युवाहरूलाई यदि इजरायल पठाउने हो भने त्यो इजरायलको कुन भाषा हो र त्यो कुन काममा पठाउने हो त्यो भाषा र निःशुल्क सिकाउने व्यवस्था सरकारले दिनुपर्छ। र त्यो मान्छेलाई इजरायल जापान कहाँ पठाउने हो त्यो सम्बन्धी सिप र भाषा तालिम दिएर निःशुल्क रूपमा उसले पठाउने व्यवस्था गर्नुपर्छ। त्यो पहाडको चाहिँ त्यो चाहिँ तल परेको वर्ग, त्यो जग्गरे चाहिँ तराईमा चाहिँ त्यो तल परेको चाहिँ अब त्यो चाहिँ पासवान, त्यो चाहिँ मुसर समुदायको वर्ग, अनि यो समुदायलाई पहिलो प्रायोरिटीमा दिएर के गर्नु पर्यो, यदि यस्तो रोजगारीको अर्को उपाय छैन भने यो रोजगारी चाहिँ दिलाउनै पर्ने पार्टीको पहिलो कार्ययोजना हुनुपर्छ। अन्यथा के हुन्छ भने समाजवादी कार्ययोजना मोटो योजना चाहिँ बन्ने हो, 1 2 3 गर्ने कार्ययोजना बनेन भने के हुन्छ भने यो चाहिँ झुक्याउने काम मात्रै हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ यो राष्ट्रिय सम्मेलनमा यो हाम्रो चाहिँ मैले देखेको एउटा कुरा यस्तो, यो स्याम्पल मात्रै हो, अरू के कार्ययोजना हुन्छ 1 2 3 गरेर के गर्नुपर्छ नि हामीले कार्य कुरा चाहिँ त्यहाँ खोज्नुपर्छ। मलाई के लाग्छ भने अब त्यो चाहिँ त्यो दाङमा बस्ने, रुकुममा बस्ने जो त्यो दलित वा अरू कुनै समुदायको त्यो तल्लो वर्गको जुन श्रमिक छ, यदि ऊ चाहिँ जस्तो भनौँ त्यहाँ चाहिँ हलिया छ, कमैया छ, कमलरीहरू छ, उनीहरूलाई मुक्त पनि गरियो भने लगेर कहाँ बगरमा लगेर एउटा सानो त्यो चाहिँ घर, न बिजुली छ, न बत्ती छ, न पानी छ, बाटो छ, केही पनि नभए ठाउँ लगाएर ठाउँ रोजगारी पनि त्यहाँबाट पाउँदैन, त्यो ठाउँ लगाएर राखिरहेको छ भने जसले वर्षौँदेखि चाहिँ पुस्तादेखि त्यही जमिनमा मात्रै उसले जिन्दगी गुजारिरहेको छ नि त्यसलाई जमिन दिने काम गर्नु पर्यो नि। त्यसले गर्दा आजको दिनमा चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ वा यो मजदुर टिओसीबाट जाने साथीहरूले चाहिँ के गर्नु जरुरी छ भने समाजवादी कार्यक्रमको कार्ययोजनामा यी कुराहरू खोज्न जरुरी छ। यदि यस्ता कुराहरू छैनन् भने के हुन सक्ने हो भन्दाखेरि चाहिँ फेरि पनि हाम्रो मोटो कार्यक्रम बन्ने, तत्कालको कार्ययोजना नबन्दाखेरि चाहिँ फेरि त्यो चाहिँ अन्ततः गर्दा फेरि उही उसमा जाने स्थिति बन्छ। त्यसले गर्दा हामीले पनि आफ्नो चाहिँ दायित्व निर्वाह गर्नुपर्छ। अर्को मैले यहाँ जोड्नुपर्ने कुरा चाहिँ के हो भने अघि मैले भनेको जुन वित्तीय साम्राज्यवादले जुन समस्याहरू खडा गरेको छ यो समस्यालाई समाधान गर्नको निम्ति एउटा हाम्रो चाहिँ अहिलेको यो चाहिँ अहिले हामीले प्राप्त गरेको संविधान ऐनमा अन्तर्गत पनि एउटा केही न केही हाम्रो पोजिटिभ पोइन्टहरू पनि छन्। त्यो भनेको कुरा चाहिँ के हो भने अहिलेको श्रमिक 2074 मा एकै दिन काम गरे पनि एकैजनाले काम गरे पनि जसका काम गरे पनि उसलाई रोजगार सम्झौता नगराइकन काम लगाउनै नपाउने व्यवस्था गरेको हुँदाखेरि के गर्नु पर्यो नि यो कार्यान्वयन गराउनको निम्ति हामीले के खोज्नु पर्ने हो भन्दाखेरि चाहिँ अब यदि केही गरी कार्यान्वयन गराउने भने के गर्ने भन्दा त्यो सम्बन्धी उपनियमहरू बनाउनु पर्यो, नियमावलीहरू बनाउनु पर्यो। नियमावली कसले बनाउँछ भन्दाखेरि त सांसदले बनाउँछ भने त्यो संसदीय चाहिँ जुन संसद हो त्यो संसदमा चाहिँ श्रमिक वर्गको प्रतिनिधित्वलाई पनि त्यो हिसाबले हामीले लान जरुरी छ। किन हामीले उठाएको चाहिँ श्रमिक के अरे चाहिँ राज्यको नीति निर्माण तहमा चाहिँ श्रमिक वर्गको चाहिँ प्रतिनिधित्वको कुरा चाहिँ के कारण उठाएको भने यी श्रमिकहरूको हक अधिकार पुरा गर्ने कुरामा चाहिँ के हुन्छ भने संसदमा नीति निर्माण बनाउने ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ कुनै न कुनै हिसाबले चाहिँ तथाकथित रोजगारदाताहरूको बढी भोइस त्यहाँ अलिक बढी सुनवाई हुने जस्तो हुने कारणले गर्दाखेरि त्यो नीति निर्माण गर्ने ठाउँमा चाहिँ श्रमिक वर्गको 17% वा 10% हामीले जुन माग गरिरहेका छौँ 10% मान्छेहरू त्यो सांसदहरूलाई त्यो नीति निर्माण तहमा लाने हो भने त्यसले के भन्छ भने आफूलाई चाहिएको बेलामा नीति निर्माण चाहिँ यो नियम चाहिँ यो ऐन त बनाइयो त्यो ऐन चाहिँ कार्यान्वयन भएन भने अर्को नियमावली त बनाउनु पर्यो। त्यो नियमावली बनाउनुको निम्ति आवश्यक कदम चाहिँ त्यसले चाल्नु भएको भएर हामीले के ठान्छौँ भने यो चाहिँ श्रमिक वर्गको चाहिँ राज्यको हरेक नीति निर्माण गर्ने जुन निकाय छ संसद अब चाहिँ सरकारी विभिन्न निकायहरू छ त्यहाँ चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने एजेन्डा चाहिँ आजको यो चाहिँ आउनुपर्ने राष्ट्रिय सम्मेलनमा चाहिँ हामीले एजेन्डा उठाउनुपर्छ र यो चाहिँ एजेन्डा हो भन्ने चाहिँ मैले ठानेको छु।
क्रान्तिकारी पार्टी निर्माणका अहिले जसरी क्रान्तिकारी विचारधाराको विकासको लागि हामीले समाजवादतर्फ जहाँ त्यो गर्नुपर्दछ भन्ने कुराहरू आयो भने पार्टी निर्माणलाई चाहिँ क्रान्तिकारी पार्टी निर्माणको दिशामा नचालिन नहुने कदमहरू के हुन्? अहिले 700 को पनि चाहिँ पार्टी निर्माण केन्द्रीय कमिटीको गठन हुँदैछ भनिन्छ, 300 पनि हुँदैछ भनिन्छ। यति सानो देशमा यति ठुलो पार्टी कमिटी बनाएर जुन एउटा चाहिँ क्रान्तिकारी पार्टी बन्छ कि बन्दैन, त्यसको लागि संयन्त्र कसरी पार्टीले कस्तो बनाइदियोस्, यो राष्ट्रिय सम्मेलनले के गर्छ भन्ने चाहनुहुन्छ तपाईँ? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के नि, पार्टी निर्माण गर्ने कुरा चाहिँ विचार मात्रै गर्ने, तर पार्टी बनाउने कार्यविधिको बारेमा चाहिँ हामी छलफल नगर्ने एउटा महत्त्वपूर्ण कुरा हो। यो छलफल गर्नै पर्ने कुरा चाहिँ यो छँदैछ। मलाई के लाग्छ भने यो पार्टी अहिले हाम्रो जस्तो पार्टी बनेको छ, अब यो पार्टी साँच्चै भन्दाखेरि चाहिँ के भने ठेकेदारहरू अनि त्यहाँबाट चाहिँ अब यो के भने राजनीतिक सत्ताबाट फाइदा लिएर यो बिचमा काम गर्ने मान्छेहरूले अलिक कतै कतै यो पार्टी कमिटीहरू भरे लाग्यो भन्ने जस्तो खतरा चाहिँ बढिसक्यो। यो खास गरिकन यो चाहिँ अब हामी त्यसलाई चाहिँ अब यो त्यो त्यति शब्द नि कुरा जुन वर्गको पार्टी हो त्यो तर्फ गएको जस्तो बुझिएन हो। त्यसलाई गर्न के त्यसले गर्दा सबभन्दा पहिला चाहिँ किनभने मलाई के लाग्छ भने पार्टीको अस्तिको प्रदेशको सम्मेलनमा पार्टी अध्यक्षले चाहिँ स्पष्ट शब्दमा के भन्नुभएको छ भने अब पार्टी श्रमिक वर्गमा फर्काउने हो भनेर सधैँ उल्लेख गर्नुभएको छ। त्यसले गर्दा श्रमिक भनेको पनि को भनेर फेरि अब हामीले त्यो डिफाइन गर्नुपर्छ, किनभने त्यो इन्जिनियर पनि श्रमिकै हो, डक्टर पाइल त आदि इत्यादि पनि श्रमिकै हो। त्यसले गर्दाखेरि श्रमिक भनेको चाहिँ के भने अन्ततगत हामी फेरि पनि फर्किनु पर्ने के हो भने त्यो चाहिँ तराईमा भएका चाहिँ मान्छेहरू, त्यो भुइँ तहका मान्छेहरूकोमा हामी पुग्नुपर्छ र त्यो तहमा भएका जसले त्यसको पक्षमा चाहिँ काम गर्छ इमान्दारितापूर्वक निष्ठापूर्वक र त्यागपूर्ण तरिकाले जसले काम गरेको छ ती साथीहरूलाई कमिटीमा ल्याउने तरिकाले सोचिएन भने फेरि के भन्छ ती मान्छेहरू जहिले पनि छुट्यायो भने अहिले अब यो छुट्याएको नाममा खासमा साँच्चै भन्यो भने त्यो क्रान्तिको जसलाई चाहिएको नि त्यो मान्छे चाहिँ छुटिरहेको छ क्या अहिले, जसले चाहिँ आफ्नो अधिकार लिनको निम्ति जसले रिप्रेजेन्ट गर्नुपर्ने हो त्यो मान्छे छुटिरहेछ। त्यो रिप्रेजेन्ट गर्ने मान्छेलाई नछुट्ने गरी पार्टी कमिटी बनाउन जरुरी छ। यो चाहिँ किनभने आजको दिनमा चाहिँ अब त्यसले गर्दा म त्यो श्रमिक वर्ग भन्दाखेरि पनि अब एकदम अमूर्त शब्दमा श्रमिक वर्ग भनेर पनि पुग्दैन, त्यसलाई मूर्तिकरण गर्नुपर्छ। अब चाहिँ तराईमा जाँदा त्यो श्रमिक वर्ग भनेको को हो, पहाडमा जाँदा त्यो श्रमिक वर्ग भनेको को हो, काठमाडौँमा आउँदा श्रमिक वर्ग भनेको को हो भन्ने कुरालाई पनि अब हामीले छुट्याएर तिनै मान्छेहरूका हामी प्रवेश गर्नुपर्छ। तिनै मान्छेलाई उनकै जिन्दगीमा परिवर्तन नभएको आजसम्म भएको राजनीतिक परिवर्तन पनि उनकै जिन्दगीमा चाहिँ खास केही नभएको र उनीहरूको निम्ति केही गर्न सक्ने पार्टी बनाउनु पर्छ। समाजवादी क्रान्ति र क्रान्तिकारी पार्टी र क्रान्तिकारी रूपान्तरणको लागि अहिलेको ट्रेड युनियन महासङ्घ, अखिल नेपाल ट्रेड युनियन महासङ्घको संरचना लगायत विचारधारात्मक रूपमा यसलाई कसरी बदल्ने, तपाईँलाई के यो ठिक ढङ्गले गरिरहेको छ जस्तो लागेको छ, या त्यो पार्टीले ल्याएको क्रान्तिकारी रूपान्तरणलाई मिट गर्नको लागि अब अखिल नेपाल ट्रेड युनियन महासङ्घ भित्रको संरचनालाई तपाईँ कसरी परिवर्तन गर्ने सोच्नु भएको छ? यसमा चाहिँ पछाडि नै छलफल गर्नुपर्छ होला, तर मैले यो चाहिँ किनभने यो फेरि जोडिन्छ पनि यो कुरा जोडिन्छ, किनभने हामीलाई नै चाहिएको हो नि श्रमिक वर्गको पक्ष यो राज्य सत्ता र पार्टीहरूले चाहिएको भएको कारणले गर्दाखेरि यसको सुरुवात त हामीले नै गर्नुपर्छ। त्यसले त मलाई के लाग्छ भने अब हामी कमसेकम त्यो दिशामा चाहिँ अगाडि बढेका छौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ अहिलेको यो नेतृत्व टिम छ, यसले त्यो दिशातिर अगाडि बढाउने स्थिति चाहिँ मैले देख्छु। एउटा त अब यसले कमसेकम आफ्नो कमिटीहरू जस्तो किनभने सुस्त कमिटी बनाएको छ कमसेकम यसले केन्द्रीय समिति एउटा सुस्त कमिटी बनाएको छ होइन। अब यसले के सुरुवात गर्यो भने यो मोर्चाभित्र पार्टी निर्माण गर्ने प्रक्रिया पनि सुरुवात गर्यो र अब यसले के भने अब आफ्नो महाधिवेशन पनि तय गर्यो। अब महाधिवेशन तय गर्यो, महाधिवेशन तय गर्नु भनेको अर्थ के भने अब हामी कसरी अगाडि बढ्ने भन्ने छलफलै गर्ने। त्यसले गर्दा अब
त्यो छलफलमा प्रवेश गर्नु पनि एउटा राम्रो सङ्केत हो भन्ने लाग्छ। होइन अहिले त हामीले मागेर मात्रै होइन कि अहिले त पार्टी केन्द्रीय अध्यक्षलाई, फ्याक्सन इन्चार्जलाई, पार्टीको चाहिँ प्रदेश कमिटीहरूलाई र सबैलाई हामीले त के अरे बगैँचा लेटर बनाएर युवा आउने राष्ट्रिय सम्मेलनबाट पार्टीको राष्ट्रिय सम्मेलन र सबैको क्लस्टर छुटिने, समाजवादी क्रान्ति गर्ने भन्ने पार्टी, अनि त्यसपछि समाजवादी क्रान्ति त्यो पनि वित्तीय साम्राज्यवादको विरुद्धमा लडेर नयाँ समाज वैज्ञानिक समाजवादी स्थापना गर्ने भन्ने बित्तिकै त्यसमा श्रमिक वर्गको रोल मुख्य हुन आउँछ। अनि श्रमिक वर्गको रोल मुख्य हुने आउने बेलामा मजदुर वर्गकै क्लस्टर नछुटिने भन्ने चाहिँ यो चाहिँ ठिक होइन भनेर अनि हामीले के गर्यौँ भने त्यो चाहिँ मजदुर वर्गको 10% क्लस्टर छुटिनु पऱ्यो। यहाँ यदि युवामा लाने हो भने पनि क्लस्टर त्यहाँ छुट्याउनु पऱ्यो। महिला दलित कसको हामीले त्यसमा क्लस्टर लाने हो त्यो क्लस्टरमा चाहिँ मजदुर सेक्टरको पनि क्लस्टर यदि सकिँदैन भने त्यो कमसेकम त्यो भित्र त त्यो क्लस्टर लिएर जानु पऱ्यो भन्ने कुरा चाहिँ हामीले जोरदार रूपमा उठाएका छौँ। हस् त तपाईँको अमूल्य समय पनि दिनुभयो, विचार व्यक्त पनि गर्नुभयो। हाम्रो अन्टु उपाध्यक्षजीलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो महासङ्घ प्रकाशन विभाग आदरणीय दाइ जय कार्की र सहयोगका कमरेड एसपी थापालाई म विशेष धन्यवाद दिन चाहन्छु।